नमस्कार साथी, राधे राधे, जय श्री राम। म आज तपाईहरुको लागि एउटा नयाँ कन्टेन्ट, एउटा नयाँ जानकारी लिएर आएको छु। यो हो सामुदायिक आयुर्वेद तथा प्राकृतिक अस्पताल कोहलपुर। अहिले सम्पन्न भइसकेको छ, निर्माण सम्पन्न भइसकेको छ, तर काम सुरु भएको छैन। र यो कन्टेन्टलाई, यो भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। र जो मेरो साथीहरू यहाँ नयाँ हुनुहुन्छ, प्लिज मलाई सब्सक्राइब गर्नुहोला, र पुरानो हुनुहुन्छ भने लाइक र कमेन्ट गरिदिनुहोला। किन प्राकृतिक चिकित्सा अब जरुरी छ भन्ने विषयमा आज भन्न गरेको छु। सामुदायिक आयुर्वेद तथा प्राकृतिक अस्पताल कोहलपुर शाखा अहिले हाम्रो प्रेमनगरमा स्थापना गरिएको छ, र यसमा यहाँका लोकल हाम्रा योग गुरुहरूदेखि लिएर लोकल जनसमुदाय र नगरपालिकाले पनि पहल गरेर यो सम्पन्न भएको हो। र प्रदेश सरकारले पनि यसलाई सहयोग गरेको छ भने सङ्घीय सरकारले पनि प्रदेश सहयोग गरेको छ। र प्रत्येक यहाँका जुन सेयर छ, यिनीहरूले सेयर उठाएर सुरुमा यो बनाएका थिए, र अहिले छिट्टै नै यसलाई कोरोनाको आइसोलेसनको लागि भनेर सरकारले छिटो द्रुत गतिमा एउटा स्थापना गर्यो। के हो प्राकृतिक चिकित्सा? प्राकृतिक चिकित्सा भनेको एउटा हाम्रो शरीरमा प्राकृतिक रूपमा पञ्च महाभूत, जसरी अग्नि, वायु, पृथ्वी, जल, आकाश, यी जुन पञ्च महाभूत छन्, यी पञ्च जुन तत्त्व छन्, यसबाट यहाँ उपचार हुन्छ। र हाम्रो शरीरमा जति पनि बेकारका चिजहरू छन्, त्यसलाई हामीले यिनै प्राकृतिक कुराहरू प्रयोग गरेर हामीले यसलाई निकालिन्छ। र यो हाम्रो लागि अति जरुरी छ। हामीले एलोपेथी दबाई खान्छौँ र दबाईले दबाउने काम गर्छ, वास्तवमा दबाईले ठिक पारेको हुँदैन। जसरी हाम्रो घरमा फोहोर छ, हामीले त्यसलाई छोपेर माथिबाट सेन्ट छर्किएर सफा भएको त मान्दछौँ, तर फोहोरलाई नै उठाएर हामीले बाहिर फालेर खाल्टोमा लगेर यदि विसर्जन गऱ्यौँ भने मात्र त्यो घर सफा हुन्छ। त्यस्तै शरीरमा पनि हामीले एलोपेथी दबाईहरू हामीले खान्छौँ, तर त्यसले दबाई दिन्छ, तर हाम्रो शरीरको जुन टक्सिन छ, जुन विजातीय तत्त्वहरू छन्, जुन बेकारका वस्तुहरू छन्, त्यसलाई कहिले पनि त्यसले निकाल्न सक्दैन। र हाम्रो प्राकृतिक चिकित्साबाट ती विजातीय तत्त्वहरू, ती बेकारका वस्तुहरूलाई प्राकृतिक रूपमै हामीले निकाल्दछौँ। र यो यस तरिका अन्तर्गत मर थेरापी हुन्छ, अनि त्यस्तै फेरि स्टिम थेरापी हुन्छ, फेरि त्यस्तै मसाज थेरापी हुन्छ, आयल थेरापी हुन्छ, आहार थेरापीहरू हुन्छन्, र योग थेरापी हुन्छ। योगा सबभन्दा महत्त्वपूर्ण छ, र योग आयुर्वेद दुवै मिसायो भने त्यसलाई हामीले प्राकृतिक ट्रिटमेन्टको रूपमा, उपचारको रूपमा हामीले लिन्छौँ। र साथीहरूले यहाँसम्म हेरेर मलाई साथ दिएकोमा धेरै धेरै धन्यवाद। र आउने दिनमा मैले यो प्राकृतिक चिकित्साको अन्य कन्टेन्टहरू पनि मैले ल्याउनु छ, यसलाई हामीले सहयोग गर्नु छ, र यसमा हामी उपचार गर्न जानुपर्छ। हस्, धन्यवाद। जय श्री राम, राधे।